भएको छ। यो धक्क त सामान्य हो, अझै 10 रेक्टर स्केलको भूकम्प जान बाँकी छ। फलामलाई कुटे झै कुट्थ्यो, एउटा फलामलाई लछारे झै लछारी लछारी दिन्थ्यो, एउटा फलामलाई पछारे झै पछारी दिन्थ्यो। जब तपाईँले हिजो दुई बजीतिर भूकम्पको धक्का दिनुभयो नि, त्यो धक्का विश्व हल्लियो। कसैले पनि तपाईँको घरको ढोकामा तपाईँको अधिकारको पोका आयो भनेर कसैले ल्याएर दिँदैन। अब तपाईँ लड्नुपर्छ, अब तपाईँ उठ्नुपर्छ, आफ्नो अधिकारको निम्ति आफै अगाडि बढ्नुपर्छ। यहाँहरूलाई सल्युट गर्न चाहन्छु, सल्युट गर्छ सल्युट। अब महिलाले त्यस धारिलो हतियारमा परिणत भएर काट्न पनि सुरु गर्छ, होइन? सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँहरूलाई जय सङ्घर्ष व्यक्त गर्न चाहन्छु। साथै हाम्रो यो लघु वित्त कारणले कोही विष खाएर कोही झुन्डिएर आत्महत्या गर्नुहुने सम्पूर्ण 1600 महिला दिदीबहिनीहरूलाई हार्दिक श्रद्धाञ्जलि अर्पण व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। पीडित महिला दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूलाई सल्युट गर्न चाहन्छु, सल्युट गर्छ सल्युट। किन सल्युट गरेको छु, 3-4 महिना अगाडि नेपालको जाजरकोटमा भूकम्पमा गएको कति दिदीबहिनीले थाहा पाउनुभयो? जवाब दिनुहोस् त, कसैले थाहा पाउनु भएको थियो? जाजरकोटमा भूकम्पको धक्का कहिले थाहा पाउनु भएको थियो कि थिएन? थिएन होला सायद। नेपालमा 77 जिल्लामध्ये कुनै जिल्लाले सायद जाजरकोटको गएको भूकम्प धक्का पाएको थिएन महिला दिदीबहिनीहरू। हिजो मात्रै दिउँसोको करिब 2 बजेतिर जब नेपालको संसद भवन नयाँ बानेश्वरमा भूकम्प गयो, तर विश्व हल्लियो। हेर्नुहोस्, 6 रेक्टर स्केलको भूकम्प गयो। जब भूकम्प जान्छ, संसारका देशका फोनहरूको घन्टी नेपालको हेडक्वार्टरमा आयो। हेर्नुहोस् है, कस्तो महान नारीहरू हुनुहुन्छ तपाईँहरू, बहुत नाम महान नारी हुनुहुन्छ दिदीबहिनीहरू। जब तपाईँले हिजो दुई बजीतिर भूकम्पको धक्का दिनुभयो नि, त्यो धक्का विश्व हल्लियो र नेपालको हेडक्वार्टरमा, त्यहाँको विश्वका हेडक्वार्टरबाट त्यहाँ घन्टीहरू आए। महान नारीहरू, तपाईँलाई धन्य छ, तपाईँहरूलाई धन्यवाद छ, बधाई छ। आज विश्व हल्लिएको छ, यो धक्का त सामान्य हो, अझै 10 रेक्टर स्केलको भूकम्प जान बाँकी छ। यो भूकम्पको धक्का हाम्रो आइजीपी साहबलाई पनि परेछ। त्यो धक्काले गर्दा आज प्रहरी दाजुभाइहरू छाप्ती बजारमा परिचालित हुनुभएको छ। कस्तो धन्य दिदीबहिनीहरू, सलाम छ दिदीबहिनीहरू, सलाम छ। त्यस कारणले नजर आउनुहोस्, हाम्रो लडाइँ जारी छ, हामी अवश्य पनि विजयको नजिकमा पुगिसक्यौँ दिदीबहिनीहरू। हामी आर्थिक क्रान्ति जबसम्म सम्पन्न हुँदैन, तबसम्म हामी विश्राम लिनेवाला छैनौँ। हाम्रो सङ्घर्षले जबसम्म फल प्राप्ति गर्ने छैन, तबसम्म हामी हाम्रो सङ्घर्ष जारी रहनेछ। त्यस कारणले तपाईँ दिदीबहिनीहरू कति पनि हिचकिचा नहुनुहोस्, र म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, जति यहाँ उपस्थित हुनुभएको छ दिदीबहिनीहरू, हामी काठमाडौँ धक्का दिँदैछौँ, हामी विश्वलाई धक्का दिँदैछौँ, र जति पनि यहाँ उपस्थित हुन नसक्नुभएका दिदीबहिनीहरू हुनुहुन्छ, जो गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूले यहाँ लघु वित्तका झोलीहरूलाई धक्का दिनुहोस्। म यही मञ्चमा आह्वान गर्न चाहन्छु, सल्यान जिल्लाका महिला दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने, हामी काठमाडौँमा लड्छौँ, तपाईँहरू गाउँ गाउँमा लघु वित्त झोलेर आउँछन् भने हात खुट्टा भाँच्नुहोस्। यही मेरो आदेश हो। कसले आदेश दियो भन्दा, सल्यान जिल्लाको अध्यक्षले आदेश दियो भन्नुहोस्, त्यसको जिम्मेवारी सल्यान जिल्लाको अध्यक्षले लिनेछ। त्यस कारण सम्पूर्ण जिल्ला अध्यक्षलाई म यो मञ्चबाट के आह्वान गर्न चाहन्छु भने, प्रत्येक जिल्लामा त्यहाँका महिला दिदीबहिनीहरूलाई हात खुट्टा भाँच्न लाउनु यो जिम्मेवारी सम्पूर्ण जिल्लाको अध्यक्षले लिनुपर्नेछ, र हामी काठमाडौँ धक्का दिउँ नत्र भने यो यहाँको महाप्रसाद अधिकारी सुन्नेवाला छैन। त्यस कारणले हामी ठाउँ ठाउँ धक्का दियौँ, जबसम्म धक्का दियौँ तब सुन्नेवाला छैन। यहाँको अर्थव्यवस्था एकदम मजबुत हिसाबले कसिलो छ, यहाँका दलालहरूले पञ्जा गाडिस
छन्, यो फार्न महामुस्किल पर्नेछ, यो जरलाई निकाल्नलाई धेरै महामुस्किल पर्नेछ, यसका लागि आह्वान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म यहाँ के राख्न चाहन्छु भने हाम्रा महाअभियन्ता भन्ने हाम्रो दुर्गापुर साई हुनुहुन्छ एकजना महाशयलाई म यो मञ्चबाट के आह्वान गर्न चाहन्छु भने महाशय तपाईँ यति बेला नेपालमा राजनीति परिवर्तनको आवश्यकता छैन। जब नेपालमा राजनीतिक सम्पूर्ण राजनीति परिवर्तन भइसकेका छन्, अब राजनीति परिवर्तनको अब अपहार्यता नेपालमा छैन। तपाईँले राज संस्थाको स्थापना व्यवस्था परिवर्तनको माग तुरन्त त्यागेर हाम्रो यो संघ र समितिमा गोलबद्ध हुनुहोस् र यहाँ आउनुहोस्, तब मात्र हाम्रो आज सफल हुनेछ। यही पिँढी महिला दिदीबहिनीहरूको ढाडमा टेकेर व्यवस्था परिवर्तन गर्छु भन्नुहुन्छ र राजतन्त्र पुनस्थापन गर्छु भन्नु, यो कदापि सपना पुर्याउनेवाला छैन। त्यसो तपाईँ सचिएर हाम्रो मुन्डन गेवालीसँग तुरन्त यथासँगै वार्ता गरेर हाम्रो संगठनमा आबद्ध हुनुहोस् र हामी हातेमालो गर्दै हाम्रो पीडित महिला दिदीलाई न्याय दिलाउनमा ऐक्यबद्धता जारी गरेर म हार्दिक अपिल गर्न चाहन्छु। अर्को कुरा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जब हामीले नेपालमा थुप्रै राजनीति परिवर्तन गरिसकेका छौँ, अब यही व्यवस्थाभित्र रहेर हामीले अवस्था परिवर्तन गर्ने हो र नेपालमा आर्थिक क्रान्ति सम्पन्न गर्नु छ। यो आर्थिक क्रान्ति सम्पन्न गर्नको लागि अर्को कुरा म यही मञ्चबाट के आह्वान गर्न चाहन्छु भने कोही शिक्षक साथी हुनुहुन्छ भने एक महिनाको तलब वेतन बिना मिलाएर काठमाडौँमा आउनुहोस्। कोही प्रहरी दाजुभाइ हुनुहुन्छ भने बिना बसेका प्रहरी दाजुभाइ काठमाडौँमा आउनुहोस्। थुप्रै प्रहरी दाजुभाइले राजीनामा दिएर विदेश पलायन हुन लाग्नु भएको छ, तपाईँहरू विदेश पलायन नहुनुहोस्। हाम्रो यो महत्त्वपूर्ण ऐतिहासिक घडीमा काठमाडौँको के अरे आर्थिक क्रान्तिमा समाहित हुनुहोस्। किसान मजदुरहरू एक महिनाको हँसिएर हतौडालाई थापी राखेर काठमाडौँमा आउनुहोस्। म तपाईँहरूले यही मञ्चबाट आह्वान गर्न चाहन्छु ताकि जबसम्म नेपालमा आर्थिक क्रान्ति सम्पन्न हुँदैन तबसम्म नेपाली जनतामा सुखाली हुनेवाला छैन। र यहाँ थुप्रै कुराहरू हाम्रो पूर्वोत्तर अभियन्ताजीहरूबाट आइसकेको छ, यति कुरा राख्दै म अर्को कुरा के व्यक्त गर्न चाहन्छु भने अन्तिममा हाम्रो जति पनि पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, यो लघु वित्तमा करिब करिब हाम्रो 3 खरब डिपोजिट छ। टोटल नेपालभरिमा लघु वित्त सहकारी बैङ्कहरूमा 60 खरब डिपोजिट छ, बचत छ, र लघु वित्त मात्रै 3 खरब बचत छ र 123 लाख बचतकर्ताहरू 3 खरब बचत छ। लघु वित्तले मेरो पैसा हो, लघु वित्त संस्थाको पैसा भनेर जसरी तपाईँहरू जोर जुलुम गरेर गाउँघरमा धम्की दिएर काम गर्दैछ, यो सम्पूर्ण न्याय प्रेमी जनताको पैसा हो र बचतकर्ताको पैसा हो। यही पैसामा लघु वित्तले के अरे मिटर ब्याजित तर्फसँग यसले चाहिँ ऋण लगानी गरेर चुसिरहेको छ। यसलाई चाहिँ तत्काल नेपालबाट हामीले यो लघु वित्त खारिज गर्नुपर्छ। जुन कम्पनी ऐनमा के अरे भावरको इजाद गर्ने प्रावधान छ, यो नेपाल सरकारलाई तुरन्त र तुरन्त यो कानुन संशोधन गरेर खारिज गर्नुपर्छ भन्ने आह्वान राख्दै मेरो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय सङ्घर्ष। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यसै गरी हाम्रो यस लघु वित्त तथा वित्तीय शोषण विरोधको सङ्घर्ष समिति नेपालको केन्द्रीय समितिका अध्यक्षज्यू र लगायत हाम्रो लघु वित्त तथा वित्तीय शोषण विरुद्धका केन्द्रीय समिति सिङ्गो टिम साथै विभिन्न प्रदेशबाट पाल्नुभएका विभिन्न प्रदेशका पदाधिकारीज्यूहरू साथै विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू साथै सचिवज्यूहरू र साथै हामीलाई हाम्रो यस अभियानमा साथ दिन्छु भनेर र आफ्नो निम्ति आफै लड्नुपर्छ, आफ्नो अधिकार आफैले पाउनुपर्छ भन्ने एउटा भरपूर विश्वास आफैमा राखेर यस फागुन महिनाको 1 गतेदेखि नै मुगलिनदेखि हिँड्दै हिँड्दै यहाँसम्म आएर आजसम्म हामीलाई अभियानमा साथ दिनुहुने मेरा आदरणीय बुवा आमा साथै
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु र प्यारा साथीहरु सबैजनालाई मेरो तर्फबाट र मेरो मध्य प्रदेश जिल्ला धनुषाको तर्फबाट पनि म तपाईहरुलाई धन्यवाद दिदै नमस्कार भन्न चाहन्छु। स्वीकार्नुस् नमस्ते जय संघर्ष। म बोल्दा बोल्दै पनि चुपचाप लागेर हजुरहरूलाई हेर्दै थिएँ किनकि धेरैजनालाई निराश देखिरहेको छु। किन यति धेरै निराशिनु भएको होला? कता कता मलाई पनि पिर लाग्न थालिसक्यो तपाईँहरूको निराश उदास यो रूप देखेर। निराश नहुनुहोस्, हामी यहाँ निराशिन आएका होइनौँ, कुनै जितलाई हासिल गर्न आएका हौ। निराश त हामी त्यति बेला हुनु पर्थ्यो जति बेला हामीलाई लघु वित्तीय संस्थाका ती झोले कर्मचारीहरूले एउटा फलामलाई कुटे झै कुट्थ्यो, एउटा फलामलाई लछारे झै लछारी लछारी दिन्थ्यो, एउटा फलामलाई पछारे झै पछारी दिन्थ्यो। त्यति बेला हामी निराश हुनु पर्थ्यो। तर आज त तपाईँ हाम्रो मुक्तिदाता बनेर लघु वित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति आइसकेको छ। यसमा पनि मूल नेतृत्व गर्नुहुने हाम्रा शिखा रेशमी ज्यू र मणिराम ग्याउली ज्यू तपाईँ हाम्रो मुक्तिदाता बनेर आइसक्नु भएको छ। अब त हामीले उहाँहरूको पछि लाग्दै आफ्नो अधिकारको निम्ति आफै लडेर आफ्नो हक र आफ्नो उसलाई चाहिँ आफैले लिने बेला भएको छ। तपाईँले अधिकार त्यसै पनि पाउनुहुन्न, तपाईँ लड्नु होइन भने तपाईँले आफ्नो शिरलाई उठाएर आफ्नो रूपलाई चाहिँ बदलेर अगाडि बढ्नु भएन भने तपाईँले आफ्नो हक र अधिकारलाई पाउनुहुन्न। कसैले पनि तपाईँको घरको ढोकामा तपाईँको अधिकारको पोका हो यो भनेर कसैले ल्याएर दिँदैन। अब तपाईँ लड्नुपर्छ, अब तपाईँ उठ्नुपर्छ, आफ्नो अधिकारको निम्ति आफै अगाडि बढ्नुपर्छ। यो भन्दै गर्दा कतिपय दिदी बहिनीहरूलाई महसुस होला, मैले पहिलादेखि नै भने गरेका थिएँ, म सुरुदेखि नै यही भन्छु कि महिला एक सागर हुन्, उनी सबै कुरा सहन्छिन्, सहनशीलता हुन्छ महिलामा। तर हामीले जति सहे पनि त्यतिखेर नै हामीले सहिसकेका छौँ। अब त म फेरि पनि के भन्छु भने महिला एक फलाम हो, महिलालाई जति कुटिन्छ, जति पिटिन्छ, जति लचारिन्छ, जति पछारिन्छ, त्यति नै एक धारिलो हतियार बनेर निस्कन्छ। अब महिलाले त्यस धारिलो हतियारमा परिणत भएर काट्न पनि सुरु गर्छ, होइन? सक्नुहुन्छ? आत्मा विश्वास र एउटा साहस बोकेर अगाडि बढ्नुहोस्। कुनै पनि महिला त्यति कमजोर हुँदैन। धेरैजना साथीहरूले यिनै लघु वित्त संस्थाको कारणले गर्दा, यिनै झोले कर्मचारीहरूको टचरले गर्दा स्वर्गवास गर्नु पर्यो। उहाँहरूको आत्मा अझै पनि छटपटिरहेको छ, उहाँको आत्मा त त्यसै पनि छटपटिरहेको छ। विडम्बना एउटा कुरा, उहाँले छोएर जानुभएको त्यो नासो, 9 महिनाको बच्चा, 1.5 वर्षको बच्चा, साथै 3 वर्षको बच्चा, जसले आमाले जङ्गलमा गएर आत्महत्या गर्नुभएको थियो, उहाँको आमालाई फर्काएर ल्याएर उहाँको आँगनमा लडाउने बेलामा उहाँले आमा भन्दै बोलाउनु भएको थियो। उहाँले अझै पनि न्याय पाउनु भएको छैन। उहाँले न्याय पाउनको निम्ति तपाईँ र मैले शिर उठाएर लड्नु छ, होइन? मलाई लाग्छ तपाईँहरू निराश हुनुभएको कतै हिजोको घटनाले होला, हिजोको समाचारले होला। त्यो त खुसीको समाचार हो। आजसम्म कुनै पनि महिलाले त्यसरी संसद भवनभित्र पसेर आन्दोलन गर्न सकेकी थिएनन्। पहिलो अभियान त हुन् हाम्रा, उनीहरू हिरासतभित्र भए तापनि एउटा इतिहास कोरेका छन्। तपाईँ हाम्रो निम्ति उनीहरू संसद भवनभित्रै छिरेर आन्दोलन गरेका छन्। उनीहरू छुटेर आउँछन्, यदि उनीहरू छुटेर आएनन् भने यी नेपाल सरकारका विभिन्न उच्च ओदामा बस्ने व्यक्तिहरूले के छेक्छन्, के छेक्छन् हामीलाई? हामी त आफ्नो घरबार छोडेर आइसकेका छौँ, हाम्रो परिवारलाई छोडेर आइसकेका छौँ, होइन? हिजोका हाम्रा दिदी बहिनीहरूलाई पनि छेकेका थिएनन् र छेकेका थिए, होइन? तर पनि अब हामीलाई पनि छेक्न सक्दैनन्। यस्ता लाठी, यस्ता विभिन्न कवच र हामीलाई चाहिँदैन, हाम्रो निम्ति केही पनि होइन। कतिपय अभियन्त साथीहरू भन्नुहुन्छ नि वस्त्र हामी प्रधानमन्त्रीज्यूको अगाडि प्रदर्शन गर्छौँ, कतिपय साथीहरूले भन्नुहुन्छ हामी
हामी त यसै रुटिएका हौ, हामी यहाँबाट जबसम्म जवाफ पाउँदैनौँ तबसम्म हामी रित्तै बसिरहन्छौँ। तर म पनि उहाँहरूको साथ साथमा रहेर के भन्छु भने, हामी लड्न आएका हौ, हामी आफ्नो हक र अधिकार खोज्न आएका हौ, हामीले अन्याय गरेका छैनौँ, अन्यायको विरुद्ध लड्न आएका हौ, त्यसैले हामी आफ्नो हक र अधिकारलाई पाएर नै छोड्छौँ, होइन? ती टुहुरा बाल बालिकाहरूलाई हामी न्याय दिलाएरै छोड्छौँ, होइन? जतिजना हाम्रो दिदी बहिनीहरूले आत्महत्या गर्नुभयो त्यसको बदला त हामी लिएरै छोड्छौँ, लिएरै छोड्छौँ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते।